हेलो स्टुडेन्ट्स, आजको यस भिडियोमा मैले यहाँलाई क्लास 12 मा पढाइ हुने युनिट 15 मा रहेको युनिट र आउटपुट कस्टिङको एक दुईटा प्रब्लम गरेर यहाँलाई बुझाउने प्रयास गर्नेछु। सर्वप्रथम हामीले यो कस्टिट गर्दै गर्दा हामीले के कुराहरू यो विचार गर्नुपर्ने हुन्छ भनेर बुझ्नु पर्यो। सर्वप्रथम हामीले ओपनिङ स्टक र यसको फर्मेट सर हेरौँ। ओपनिङ स्टक र मटेरियल भनेर छ। अब हामीले कस्टिट तयार गर्दा यो हामीले ओपनिङ स्टक र मटेरियलदेखि हामीले के त सेल्स फर द इयरसम्म चाहिँ पुग्नुपर्ने हुन्छ। यो चाहिँ हामीले कस्टिट भनेर दियो भने यस सबै कुराहरू यहाँ दिन सक्छ। ओपनिङ स्टक र मटेरियल, एयर पर्चेज अफ र मटेरियल, त्यसपछि क्यारिज इनवार्ड, पर्चेज एक्सपेन्सेस, रिटर्न मटेरियल पर्चेज, त्यसै गरेर प्राइमरी पेकिङ र मटेरियल, लेस क्लोजिङ स्टक र मटेरियल, पर्चेज रिटर्न, रिटर्न आउटवर्ड, र मटेरियल स्क्रैप सेल्स भनेर यिनीहरू घटाएर राखेर आउट कोलम राख्ने। त्यसपछि घटाएर आएकोलाई के भनिन्छ त कस्ट अफ मटेरियल कन्ज्युम भनेर भन्छौँ। त्यस्तै गरेर हामीले मेटेरियल कन्ज्युम अथवा र मटेरियल कन्ज्युम भनेर भन्छौँ। त्यसपछि डाइरेक्ट मेटेरियल लेबर, डाइरेक्ट वेजेस, प्रोडक्टिभ वेजेस, डाइरेक्ट चार्जेबल एक्सपेन्सेस, यिनीहरू डाइरेक्ट कुराहरू जोड्यो भने त्यसपछि आएकोलाई हामीले प्राइम कस्ट भन्छौँ। प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोड्छौँ। प्राइम कस्टमा फ्याक्ट्री ओभरहेडको इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट लेबर, इन्डाइरेक्ट वेजेस, फ्याक्ट्री रेन्ट, फ्याक्ट्री इन्सुरेन्स, फ्याक्ट्री हिटिङ लाइटिङ, यस्ता कुराहरू जुन फ्याक्ट्रीसँग सम्बन्धित खर्चहरू यो फ्याक्ट्री ओभरहेडमा आउँछ भनेर हामीले बुझ्नु पर्यो। त्यसपछि आएकोलाई हामीले के गर्छौँ त फ्याक्ट्री कस्ट इन्कर्ड भनेर यहाँबाट भनौँ, यो जोडेर आएकोलाई फ्याक्ट्री कस्ट इन्कर्ड भनेर राख्छौँ। त्यसमा ओपनिङ स्टक डब्लुआइपी, क्लोजिङ स्टक डब्लुआइपी घटाउँछौँ। अब सेल्स अफ स्क्रैप रहेछ भने नि यहाँ भनौँ यहाँ घटाउँछौँ। त्यसपछि आएकोलाई हामीले के भन्छौँ त फ्याक्ट्री अर वर्क कस्ट भन्छौँ। फ्याक्ट्री अर वर्क कस्टमा के जोड्ने, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड जोड्ने, अफिस रेन्ट, इन्सुरेन्स, अफिस स्यालेरी, यस्ता जुन अफिसमा लाग्ने खर्चहरू चाहिँ यो के त यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा आउँछ भनेर बुझ्नु पर्यो। त्यस्तै गरी अर्कोमा के छ त यो आइसकेपछि हामीलाई कस्ट अफ प्रोडक्सन भनेर आउँछ। कस्ट अफ प्रोडक्सनमा ओपनिङ स्टक अफ फिनिस गुड्स आयो भने जोड्ने, क्लोजिङ स्टक अफ फिनिस गुड्स आयो भने के गर्ने त घटाउनु पर्ने हुन्छ। त्यसपछि आएकोलाई के भन्छौँ हामीले कस्ट अफ गुड्स सोल्ड भनेर भन्छौँ। त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोड्ने, त्यहाँबाट आएको क्यारी इनवार्ड भन्यो भने सुरुमा आउँछ, आउटवार्ड भन्यो भने यहाँ आउँछ। यो बिक्री वितरण गर्दा लाग्ने खर्चहरू चाहिँ हामीले सोरुमसँग सम्बन्धित ट्राभलिङ एक्सपेन्सेस भनौँ, सेल्स फर गोदाम रेन्ट भनौँ, सेल्स सेल्स प्रिन्टिङ एन्ड स्टेसनरी सेल्ससँग सम्बन्धी भनौँ, फिनिस गुड्स, रेन्ट अफ वेयर हाउस, यस्ता कुराहरू भयो भने यहाँ आउँछ भनेर बुझ्नु पर्यो। त्यसपछि कस्ट अफ सेल्स अर टोटल कस्ट भनेर आउँछ। त्यसमा के गर्ने त एड नेट प्रफिट अथवा लस, प्रफिट आयो भने जोड्ने, लस आयो भने घटाउने गरेर के आउँछ त सेल्स रेभेन्यू भनेर आउँछ। त्यसका साथसाथै यी केही फर्मुलाहरू पनि हामीले यसो विचार गर्नुपर्ने हुन्छ। यो सेल्स इज गिभन, नेट प्रफिट सेल्स माइनस टोटल कस्ट भनेर भयो, पर्सेन्टेज अफ प्रफिट इज गिभन भनेर नेट प्रफिट टोटल कस्ट भनेको पर्सेन्ट प्रफिट डिभाइड बाई 100 भनेर छ। प्रफिट अन सेल्स भन्यो भने नेट प्रफिट सेल्स इन्टु पर्सेन्ट प्रफिट डिभाइड 100 भनेर छ। अनि पर्सेन्ट प्रफिट इज गिभन अन सेल्स भनेर छ। अन सेल्स भन्यो भने यो के त यो फर्मुला हामीले अझ यसलाई विशेष विचार गर्नुपर्ने हुन्छ। यो चाहिँ वेन कस्ट अन कस्ट अथवा अन सेल्स, यो चाहिँ धेरै हामीले विचार गर्नुपर्ने हुन्छ यो फर्मुला। त्यसै गरेर यहाँ के फर्मुलाहरू दिएको छ यो कुराहरू कस्ट पर युनिट भन्यो भने कस्ट अफ प्रोडक्सन डिभाइड बाई युनिट पढोस् त भनौँ। अब क्लोजिङ ओपनिङ स्टक भने ओपनिङ स्टक युनिट कस्ट पर युनिट भयो, क्लोजिङ स्टक युनिट भन्ने भयो, यो पनि हामीलाई दिन सक्छ। क्लोजिङ स्टक भनेको त ओपनिङ स्टक प्लस प्रोडक्सन माइनस सेल्स युनिट, यी फर्मुलाहरू पनि हामीले यी फर्मुलाहरू याद गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर हामीले टेन्डर सिट गर्दा के गर्नु पर्यो त यी 4-5वटा फर्मुलाहरू विचार गर्नुपर्ने हुन्छ। हामीले टेन्डर सिट गर्दाखेरि पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड अन डाइरेक्ट वेजेस, माथि फ्याक्ट्री ओभरहेड राख्ने, तल डाइरेक्ट वेजेस इन्टु 100 गर्ने, पर्सेन्टेज अफिस ओभरहेड अन फ्याक्ट्री कस्ट, अफिस ओभरहेड डिभाइड फ्याक्ट्री कस्ट इन्टु 100 भनेर राख्ने, पर्सेन्टेज अफ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड अन फ्याक्ट्री कस्ट भनेर राख्ने, पर्सेन्टेज अफ नेट प्रफिट अन कस्ट, नेट प्रफिट अफ टोटल कस्ट इन्टु 100 भनेर राख्ने, पर्सेन्टेज अफ नेट प्रफिट अन सेभेन नेट प्रफिट अन 100 गरेर यी फर्मुलाहरू हामीले विचार गर्नुपर्ने हुन्छ। यो कुराहरू विचार गर्नुपर्ने हुन्छ। यसरी हामीलाई
अहिलेको 2081 मा के त यो 81 मा भनेको कस्ट सिट र टेन्डर सिट आएको थियो। यो यहाँले नै एक्जाम दिएको प्रब्लम हो। यो प्रब्लम हो यहाँहरूलाई के कारणले गर्दा भनौँ हामी असफल भयो। आगामी दिनमा त्यसलाई केही करेक्सन गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। पक्कै पनि त्यो हाम्रो मिहिनेत पर्याप्त भएन भनेर भन्नु पऱ्यो। त्यसबाट आत्तिनु भएन, राम्रोसँग मिहिनेत गरेर पढ्नुपर्ने हुन्छ। अहिले मैले 2000 यहाँले दिएको क्वेसन मैले गराउन गइरहेको छु। यो 2081 सेट BC को क्वेसन पढौँ। अ फुड इन्डस्ट्री सोर द फलोइङ डिटेल्स अफ इट्स प्रोडक्सन फर द प्रिभियस इयर भनेर छ। प्रिभियस इयरको लागि यस्तो रहेछ, डाइरी मेटेरियल, डाइरी वेजेस, फ्याक्ट्री ओभरहेड, अफिस ओभरहेड भनेर छ। त्यसपछि आयो के छ, टोटल कस्ट, यिनीहरू आयो, यस्तो भयो। अब यहाँ दिएको छ द इन्डस्ट्री वान्ट्स टु एस्टिमेट द टोटल कस्ट अफ सेलिङ प्राइस अफ नेक्स्ट लट। द कस्ट डिपार्टमेन्ट इस्टिमेटेड द डाइरेक्ट कस्ट एज फलो भनेर छ। डाइरी मेटेरियल यस्तो दियो। अब हामीले कस्ट सिट तयार गर्दा चाहिँ डाइरी मेटेरियल, डाइरी वेजेस, यो चाहिँ माथिल्लो इन्फर्मेसन भनेको हामीले कस्ट सिट तयार गर्दा राख्ने हो। यो तलको इन्फर्मेसन भनेको यो त हामीले यो चाहिँ टेन्डर सिट तयार गर्दा चाहिँ हामीले राख्नुपर्ने हो। कस्ट सिट राख्नुपर्छ। यो कस्ट सिट हामीले गरिसकेपछि त्यसको आधारमा पर्सेन्टेज पत्ता लगाउने, अनि त्यो पर्सेन्टेज आधार मानेर यो र डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस राखेपछि यो हामीले निकालेको पर्सेन्टेजको आधारमा हामीले यसरी टेन्डर सिट गर्नुपर्ने हुन्छ। अब हामीलाई कस्ट सिट फर प्रिभियस इयर, टेन्डर सिट फर नेक्स्ट लट भनेर छ। अघिल्लो वर्षको चाहिँ हामीले कस्ट सिट तयार गर्ने, आगामी वर्ष नेक्स्ट लटको चाहिँ के त यो टेन्डर प्राइस, टेन्डर सिट गर्ने भनेर हामीले क्वेसनले भनेको छ। यो 81 को सेट BC र सेट D गरेर दुइटै उस्तै प्रब्लम छ। मैले अहिले 2081 सेट B एन्ड C को प्रब्लम यहाँलाई गरेर बुझाउने प्रयास गर्नेछु। ल हेरौँ हामीलाई के दिएको छ त यसमा। सुरुमा भनेको डाइरी मेटेरियल भनेर दिएको छ। डाइरी मेटेरियल भनेर डाइरी मेटेरियल्स भनेर दिएको छ। कति छ त 1,80,000 दिएको छ। 1,80,000 भयो डाइरी मेटेरियल। त्यसै गरेर डाइरी वेजेस, डाइरेक्ट वेजेस भनेर छ। डाइरी वेजेस भनेको 1,20,000 छ। के छ त डाइरी मेटेरियल र डाइरी वेजेस आएपछि के आउँछ त प्राइम कस्ट। प्राइम कस्ट भनेर छ 3 लाख आयो। यो प्राइम कस्ट, प्राइम कस्ट भनेर 3 लाख आयो। त्यस्तै गरेर अरू के छ त प्राइम कस्टमा एड फ्याक्ट्री ओभरहेड, एड फ्याक्ट्री ओभरहेड, फ्याक्ट्री ओभरहेड भनेर छ। फ्याक्ट्री ओभरहेड भनेर फ्याक्ट्री ओभरहेड कति दिएको छ त 60,000 छ। यहाँ 60,000 लेखौँ। फ्याक्ट्री ओभरहेड जोडेर आएकोलाई के भनिन्छ त फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्ट भनेर भन्छौँ। फ्याक्ट्री कस्ट कति भयो त 3,60,000 भयो। फ्याक्ट्री कस्टमा के जोड्ने त एड अफिस ओभरहेड, एड अफिस ओभरहेड भनेर छ। अफिस ओभरहेड, अफिस ओभरहेड भनेर छ। अफिस ओभरहेड कति छ त 36,000 छ। यो के भयो त 36,000 भएपछि यो के आयो हामीलाई, यो अफिस ओभरहेड आएपछि कस्ट अफ प्रोडक्सन, कस्ट अफ प्रोडक्सन अथवा टोटल कस्ट भनौँ अथवा कस्ट अफ सेल भनौँ, यस्तो अब यही नै हो। अब हामीलाई यो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभर दिएन। 3 लाख के भयो त 3,96,000 के भयो त कस्ट अफ प्रोडक्सन, अथवा हामीले यसलाई टोटल कस्ट पनि भन्न सक्छौँ। टोटल कस्ट अथवा कस्ट अफ सेल जे भने पनि यही नै हो। टोटल कस्ट भनेर 96,000 भयो। अब यो हामीले कस्ट सिट गऱ्यौँ। यो कस्ट सिट गरेको के भयो त यो 4 नम्बरको प्रब्लम हो। कस्ट सिट अफ प्रिभियस इयर यो भयो। अब यसको आधारमा हामीले पर्सेन्टेज पत्ता लगाउनु पर्ने हुन्छ। हामीलाई क्वेसनले के भने त यो फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरी वेजेस। अब हामीले के गर्नु पर्यो, पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड, फ्याक्ट्री ओभरहेड, ओभरहेड अन डाइरी वेजेस, डाइरेक्ट वेजेस भनेर छ। हामीले के गर्ने, माथि
फ्याक्ट्री ओभरहेड डिभाइडेड बाई के गऱ्यौँ, माथि पहिला लेखेको माथि राख्ने, डाइरेक्ट वेजेज तल राख्ने, जहिले पनि विचार गर्नु पऱ्यो। डाइरेक्ट वेजेज भनेर छ। अब हामीले यहाँ जुन गरेका छौँ त्यसको इन्फर्मेसन राख्ने भनेर बुझ्नु पऱ्यो। इन्टु 100 छ। फ्याक्ट्री ओभरहेड कति छ? फ्याक्ट्री ओभरहेड भनेको हामीलाई कति दिएको छ? 60,000 छ। फ्याक्ट्री ओभरहेड भनेर 60,000 दिएको छ। डिभाइडेड डाइरेक्ट वेजेज भनेको कति छ त? 1,20,000 छ। इन्टु के छ त? इन्टु 100 छ। 60 भनेपछि 62 भयो, जुन चाहिँ 50%। यो भनेको 50% चाहिँ यसको पर्सेन्टेज आयो। 50% चाहिँ हामीले राख्नु पऱ्यो भनेर बुझ्नु पऱ्यो। त्यसै गरी अर्को छ अफिस ओभरहेड। अफिस ओभरहेड गरौँ। पर्सेन्टेज अफ अफिस ओभरहेड, ओभरहेड अन के छ? अन फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्ट भनेर छ। अफिस ओभरहेड डिभाइड बाई के लेख्ने त? पहिला सुरुमा अफिस ओभरहेड लेख्ने, तल के भन्ने त? फ्याक्ट्री कस्ट इन्टु 100 भनेर। फ्याक्ट्री कस्ट कति छ त? फ्याक्ट्री अफिस ओभरहेड भनेको कति छ? यो 36,000 छ। 36,000 डिभाइड बाई के गर्ने त? यो 36,000 भयो। 36,000 डिभाइड बाई फ्याक्ट्री कस्ट भनेको 3,60,000 छ। 3,60,000 छ। इन्टु 100 गऱ्यो भने के हुन्छ त? यो भनेको 10% छ। 10% के रहेछ त? अफिस ओभरहेड भनेको पर्सेन्ट, अफिस ओभरहेड अन फ्याक्ट्री कस्ट भनेर। अब हामीले फ्याक्ट्री ओभरहेड बेस्ड अन डाइरेक्ट वेजेज भनेर भयो। अफिस ओभरहेड अनि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जहिले पनि के त? यो फ्याक्ट्री कस्टको बेसमा रहन्छ भनेर बुझ्नुपर्ने हुन्छ। यो फ्याक्ट्री ओभरहेड डाइरेक्ट वेजेज पनि हुनसक्छ, अथवा कहिले चाहिँ हामीलाई प्राइम कस्ट भनेर प्राइम कस्ट पनि दिन सक्छ। त्यो भयो भने प्राइम कस्टबाट पनि हामीले गर्नुपर्ने हुन्छ भने। त्यसै गरी अब हामीले यहाँ टेन्डर सिट गरौँ। टेन्डर सिट भनेर गरौँ। टेन्डर सिट भनेर ल हेरौँ। अब हामीले यसमा के बुझ्नु पऱ्यो त भन्दाखेरि, यसमा अब टेन्डर सिट गर्दै गर्दा हामीले के बुझ्नु पऱ्यो त भन्दा, अब हामीले अब गर्ने भनेको यो हामीले तलको इन्फर्मेसन हामीलाई के दिएको छ? डाइरेक्ट मेटेरियल 40,000 दिएको छ, अनि डाइरेक्ट वेजेज 30,000 दिएको छ भने योबाट हामीले गर्दै जानु पऱ्यो। डाइरेक्ट मेटेरियल भनेर कति हजार छ त? 40,000 छ। डाइरेक्ट मेटेरियल भनेर हामीलाई 40,000 दिएको छ। डाइरेक्ट वेजेज भनेर कति दिएको छ त? यो 30,000 दिएको छ। यसलाई आकललाई के भन्छन्? प्राइम कस्ट भन्छन्। प्राइम कस्ट भन्छन्। प्राइम कस्ट भनेको कति हजार भयो त? 70,000 भयो। 70,000। प्राइम कस्टमा एड के गर्ने? एड फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेड भनेर छ। फ्याक्ट्री ओभरहेड कति छ त? यो 50% अफ डाइरेक्ट वेज। 50% आछ। 50% अफ के को? डाइरेक्ट वेजेसको भनेको 30,000 को। 30,000 को 50% भनेको कति हो त? यो चाहिँ 15,000 हो। 15,000 भयो। अब के भयो त? यो फ्याक्ट्री कस्ट भयो। फ्याक्ट्री कस्ट भनेर भयो। फ्याक्ट्री कस्ट कति हजार भयो त? 70 र 15 गरेर 85,000 भयो। फ्याक्ट्री कस्टमा के एड गर्ने? अफिस ओभरहेड। अफिस ओभरहेड भनेर छ। अफिस ओभरहेड कति छ? अफिस ओभरहेड भनेको कति पर्सेन्ट छ? 10% अफ फ्याक्ट्री कस्ट। 10% अफ वाट? फ्याक्ट्री कस्ट भनेको 85,000 को। 85,000 को 10% भनेको कति भयो त? 85,100 भयो। 85,100 भनेको कति भयो त? यो भनेको फ्याक्ट्री कस्ट भनेको टोटल कस्ट अथवा कस्ट अफ प्रोडक्सन। टोटल कस्टै बनाउँ यसलाई नि। टोटल कस्ट बनाऊ। कस्ट अफ प्रोडक्सन र छैन भने हामीलाई अब यसलाई टोटल कस्ट भनेर भन्न सक्छौँ। भनेपछि कति भयो त? 85,008 93,500 भनेर यसको यो भयो। त्यसपछि हामीले यसलाई के गर्छौँ त? यो 93,500 भयो। त्यसपछि टोटल कस्टमा के गर्छौँ? एड
एड भनेको टोटल कस्टमा एड के गर्ने, टोटल कस्टमा एड भनेर टोटल कस्टमा के गर्ने त, टोटल कस्टमा एड नेट प्रॉफिट, नेट प्रॉफिट भनेर छ। नेट प्रॉफिट भनेको के छ त, नेट प्रॉफिट भनेको हामीले के गर्नु पर्यो, पर्सेन्टेज अफ टोटल कस्ट 93,000 पर्सेन्टेज अफ प्रॉफिट के भनेको छ यहाँ क्वेसनले, यो 20% अन सेल्स, 20% अन सेल्स भनेको छ। अन सेल्स भन्यो भने टोटल कस्ट इन्टु पर्सेन्टेज अफ प्रॉफिट डिभाइड बाई 100 माइनस पर्सेन्टेज अफ प्रॉफिट गर्ने, माइनस पर्सेन्टेज अफ प्रॉफिट गर्ने 93,500, 93,500 पनि हो, 93,500 into 20 divided by 23,375, 23,375 आउँदो रहेछ। यो जोड्दा के आयो त, यसलाई आउनेलाई हामीले के भन्छौँ, टेन्डर प्राइस भनेर भन्छौँ। टेन्डर प्राइस भनेर यो 93,500 र यो जोड्ने, यसपछिको हाम्रो यता छ भनेर 93,500 प्लस के गर्ने त 23,375, 23,375 गरेर राख्ने, कति हुन्छ त 1,16,875 छ, 1,16,875 छ। ल यसरी हामीले के भयो त, यो 81 को सेट बी एन्ड सी चाहिँ यसरी हामीले गर्न सक्छौँ। यो भयो यो कस्ट सिट भयो, यो कस्ट सिट र टेन्डर सिट। यो हामीलाई 81 मा यो कस्ट सिट बनेर माथिसम्म यो कस्ट सिटको 4 नम्बर र चाहिँ यो के त टेन्डर सिटको यसरी 4 नम्बर गरेर हामीले यसरी गर्न सक्छौँ। ल त्यस्तै गरी यहाँलाई मैले अब अर्को एउटा यो अर्को 81 कै अर्को सेट डी को प्रब्लम म यहाँलाई गराउँछु। जीरो 81 सेट डी भनेर छ। ल यो सम्भवतः यहाँको यो प्रब्लम मिलेको भए दुईटा क्यास फ्लो अनि कस्ट सिट टेन्डर सिट मिलेको भए यहाँहरू पास हुनुहुन्थ्यो। तैपनि केही छैन, अबको इक्जाममा राम्रो गर्नुपर्छ। पार्टी कस्ट सिट भनेर लेखौँ, कस्ट सिट भनेर धेरै इन्फर्मेसन नहुँदा हामीले एक लाइन गरेर पनि तान्न सक्छौँ कस्ट सिट टेन्डर सिट दुवैलाई। यो भयो। अब हामीले यहाँ यसको पनि क्वेसन हेरौँ। अब यो 81 सेट डी को प्रब्लम हो यो। अब हामीलाई यहाँ पनि कस्तो दिएको छ त भन्दा डाइरेक्ट मेटेरियल डाइरेक्ट वेज भनेर दिएको छ, फ्याक्ट्री ओभरहेड अफिस ओभरहेड, अनि त्यसपछि अर्को के दिएको छ त, त्यसपछि डाइरेक्ट मेटेरियल डाइरेक्ट वेज भनेर भयो। त्यसै गरी अब यो फ्याक्ट्री ओभरहेड अन द बेसिस डाइरेक्ट वेजेस, अफिस ओभरहेड अन द बेसिस फ्याक्ट्री कस्ट, प्रॉफिट विल 25% अन सेल्स अमाउन्ट। यहाँ पनि अहिले पनि के त सेल्स अमाउन्ट भनेको छ, सेल्स अमाउन्टमा 25%, अघि 20 थियो अहिले 25% गर्नु पऱ्यो। अरू प्रब्लम उस्तै हो। ल हेरौँ, यसलाई पनि हेरौँ। अब यहाँ कस्ट सिट भनेर के दिएको छ त डाइरेक्ट मेटेरियल भनेर लेखौँ, डाइरेक्ट मेटेरियल्स भनेर छ। डाइरेक्ट मेटेरियल भनेर के छ त, डाइरेक्ट मेटेरियल भनेर कति लेख्ने, डाइरेक्ट मेटेरियल भनेर 2 लाख छ। डाइरेक्ट मेटेरियल भनेर 2 लाख छ। डाइरेक्ट वेज भनेर डाइरेक्ट वेजेस भनेर कति छ 1 लाख छ, 1 लाख छ। डाइरेक्ट मेटेरियल भनेर 1 लाख छ। यो के दुईटा जोडा के आयो त प्राइम कस्ट आयो। प्राइम कस्ट कति भयो 3 लाख भयो। प्राइम कस्ट 3 लाख भयो। त्यसैगरी प्राइम कस्टमा के गर्ने एड फ्याक्ट्री ओभरहेड,
फ्याक्ट्री ओभरहेड भनेर छ। फ्याक्ट्री ओभरहेड कति छ त? फ्याक्ट्री ओभरहेडको 50,000 छ। यसमा फ्याक्ट्री ओभरहेड राखेर के भन्छ? फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्ट भनेर भन्छौँ। फ्याक्ट्री कस्ट कति छ त? यो फ्याक्ट्री कस्ट भनेको 3,50,000 भयो। फ्याक्ट्री कस्टमा एड के गर्ने? अफिस ओभरहेड। अफिस ओभरहेड भनेको छ फ्याक्ट्री कस्टमा अफिस ओभरहेड जोड्ने। अफिस ओभरहेड कति छ? 70,000 छ भनेपछि यहाँ 70,000 लेख्नु पऱ्यो। यसलाई के गर्ने त? अरू केही छैन। हामीले यदि सेलिङ ओभरहेड भएको भए यहाँ यो फ्याक्ट्री कस्ट आएपछि कस्ट अफ प्रडक्सन आउँथ्यो, त्यसपछि सेलिङ ओभरहेड जोडेर टोटल कस्ट, कस्ट अफ सेल्स भनेर राख्थ्यौँ। अहिले हामीलाई त्यो दिएको छैन। अफिस ओभरहेड भयो, यसैलाई हामीले के भनिन्छ? कस्ट अफ प्रडक्सन, अथवा के पनि भन्छौँ हामीले यसलाई? टोटल कस्ट पनि भनेको नि यही हो। 3,00,000 4,20,000 यसको कस्ट अफ प्रडक्सन अथवा कस्ट गरेर यो आयो। अब हामीले वर्किङ नोट यसलाई गरौँ। वर्किङ नोट्स भनेर यहाँ गरौँ अथवा नोट्स भनेर लेख्दा हुन्छ। अब पर्सेन्टेज पत्ता लगाउनु पऱ्यो। अब के गर्ने त? पर्सेन्टेज अफ के छ त? फ्याक्ट्री ओभरहेड बेस्ड अन डाइरेक्ट वेजेज। पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड अन डाइरेक्ट वेजेज। अब हामीलाई प्राइम कस्ट भन्यो भने माथि डाइरेक्ट वेजेज राख्ने, तल फ्याक्ट्री ओभरहेड राख्ने, तल प्राइम कस्ट राख्ने गर्नु पऱ्यो। फेरि डाइरेक्ट वेजेज भन्यो भने फ्याक्ट्री ओभरहेड डिभाइड बाई डाइरेक्ट वेजेज इन्टु 100 गर्नु पऱ्यो। फ्याक्ट्री ओभरहेड डिभाइड बाई के छ त? डाइरेक्ट वेजेज इन्टु 100 गरेर राख्ने। फ्याक्ट्री ओभरहेड भनेको कति छ त? फ्याक्ट्री ओभरहेडको यहाँको राख्नु पऱ्यो। यो 50,000 छ फ्याक्ट्री ओभरहेड, डिभाइड बाई के गर्ने त? डाइरेक्ट वेजेज भनेको 1,00,000 छ इन्टु 100 गर्दा के भयो त? यो भनेको 50% हुन्छ। 1,00,000 को 50% हो, आधा हो, 50% भयो। त्यस्तै गरी अर्कोमा के छ? पर्सेन्टेज अफ अफिस ओभरहेड अन के छ त? अफिस ओभरहेड अन फ्याक्ट्री कस्ट भनेर छ। अफिस ओभरहेड के भयो त? अफिस ओभरहेड। ल अब पर्सेन्टेज अफ अफिस ओभरहेड अन फ्याक्ट्री कस्ट भनेर छ। यसमा पनि के गर्ने? अफिस ओभरहेड डिभाइड बाई फ्याक्ट्री कस्ट इन्टु 100 गरेर राख्ने। अफिस ओभरहेड भनेको कति छ त? यो 70,000 छ। यो 70,000 भयो, डिभाइडेड बाई के छ त? फ्याक्ट्री कस्ट भनेको कति छ त? 3,50,000 छ इन्टु के छ त? इन्टु 100 गर्ने। कति पर्सेन्ट हुन्छ त? यसको भनेको 20% हुन्छ। 20%, 70 5 भयो इन्टु 20 गर्दा 20% हुन्छ। यो 20% हुँदो रहेछ। अब हामीले यसको आधारले के गर्नु पर्यो त? अब हामीले अरू सेलिङ ओभरहेड दिएको भए पर्सेन्टेज अफ सेलिङ ओभरहेड अन फ्याक्ट्री कस्ट भनेर राख्थ्यौँ र हामीले साप अगाडि बढाउँथ्यौँ। अब यसपछि हामीले के त? यो चाहिँ टेन्डर सिट भनेर हामीले गर्नुपर्ने हुन्छ। टेन्डर सिट भनेर छ। पार्टिकुलर्स आरएक्स। ल रहेछ। यहाँ हामीले के गर्ने? अब हामीले यो गर्दा के गर्नु पर्यो त? फेरि अब डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेज हामीलाई डाइरेक्ट मेटेरियल्स भनेर दिएको छ। कति दिएको छ हामीलाई? डाइरेक्ट मेटेरियल्स 80,000 छ, 80,000 छ। त्यसै गरेर
डाइरेक्ट वेजेज भनेर छ। कति अब हामीले यो गर्दाखेरि जहिले पनि हामीले तलको इन्फर्मेसन चाहिँ यहाँ राख्नुपर्छ भनेर बुझ्नु पऱ्यो। डाइरेक्ट वेजेज भनेर कति दिएको छ हामीलाई, यो डाइरेक्ट वेजेज भनेर 50,000 दिएको छ, 50,000 भयो। यसपछि आएकालाई यसलाई आएकालाई के भन्छौँ हामी, प्राइम कस्ट भन्छौँ, 1,30,000 भयो। यसमा एड के गर्ने, एड फ्याक्ट्री ओभरहेड भनेर छ। ओभर भने कति छ त, 50% अफ डाइरेक्ट वेजेज, 50% अफ वाट, डाइरेक्ट वेजेज भनेको यो 50,000 को 50% भनेको कति हुन्छ त, 25,000 हुन्छ। 25,000 भनेको के भयो त, यो प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड आएकोलाई के भन्छौँ हामीले, फ्याक्ट्री कस्ट, अथवा कहिलेकाहीँ हामीलाई ओभर कस्ट पनि भन्न सक्छ। ओभर कस्ट भन्यो भने हामीले यो गर्ने भनेर बुझ्नु पऱ्यो। कति भयो त, भनेको मान्छे 1,30,000 1,55,000 यो भयो। त्यसै फ्याक्ट्री कस्टमा एड के गर्ने, अफिस ओभरहेड भनेर छ। अफिस ओभरहेड भनेको कति छ त, अफिस ओभरहेड भनेको कति पर्सेन्ट छ, 20% अफ फ्याक्ट्री कस्ट। 1,55,000 को 20% भनेको हामीले पत्ता लगाउँ, कति हुन्छ, 1,55,000 इन्टु 20% भनेको 31,000 हुन्छ। 31,000 हुन्छ। यो भनेको के भयो त, यो भनेको 55 र 31 गरेर 1,86,000 भयो। यो के भयो त, टोटल कस्ट अथवा कस्ट अफ प्रोडक्सन अथवा टोटल कस्ट भनेर यसलाई टोटल कस्ट भनेर छ। त्यसपछि यसमा के गर्ने त, यसमा एड गरौँ। यसमा एड नेट प्रॉफिट भनेर लेखौँ, नेट प्रॉफिट भनेर छ। नेट प्रॉफिट के छ त, नेट प्रॉफिट भनेको 1,00,000 भयो। अब हामीले के गर्ने त, यो 1,86,000 प्रॉफिट अन सेल्स भनेको छ। त्यो भावनाले 1,86,000 इन्टु 25 डिभाइड बाई 100 माइनस 725 गरेर भाग भयो। कति हुन्छ त, 1,86,000 इन्टु कति त, इन्टु 25 डिभाइडेड बाई 75 गरौँ, कति हुन्छ, 62,000 हुन्छ। 62,000 भयो। यो के भयो त, यो 1,86,000 र 62 गरेर कति भयो त, प्लस 1,86,000 गरेर 2,48,000 हुन्छ। 2,48,000 भनेको टेन्डर प्राइस भनेर छ, 2,48,000 भनेर यसरी गर्न सक्छ। 2,48,000 पहिलोको आन्सर कति आयो, पहिलोको आन्सर भनेको यहाँ यो 1,16,875 आएको थियो अघिल्लोको भने। अहिलेको के त, सेट 81 सेट डीको प्रब्लम भनेको यसरी कस्ट सिट र टेन्डर सिट गरे। कस्ट सिट यो माथिको भयो, पहिला हामीले कस्ट सिट गर्ने, त्यसको आधारले के आधारले भनेछ, पर्सेन्टेज फ्याक्ट्री अन डाइरेक्ट वेजेज हुन्छ अथवा अन प्राइम कस्ट हुनसक्छ। यो केही नै भनेन हामीले डाइरेक्ट वेजेज लेबर भनेर यसो त्यो विचार गर्नु पऱ्यो। अफिस ओभरहेड चाहिँ जहिले पनि के त, अफिस ओभरहेड अन फ्याक्ट्री कस्ट हुन्छ। जहिले अनि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड पनि दिएछ भने त्यो बेस्ड अन यो अन फ्याक्ट्री कस्टै हुन्छ। त्यस्तै गरी प्रॉफिट एन्ड कस्ट भनेर के दिएको छ हामीलाई, प्रॉफिट अन सेल्स, प्रॉफिट अन कस्ट, त्यो अनुसार हामीले अब प्रॉफिट अन सेल्स भन्यो भने टोटल कस्ट इन्टु पर्सेन्ट प्रॉफिट डिभाइड 100 माइनस पर्सेन्ट प्रॉफिट गर्ने। यदि सेल कस्ट भन्यो भने चाहिँ टोटल कस्ट इन्टु पर्सेन्ट प्रॉफिट डिभाइड बाई 100 मात्रै गरेर यहाँ कति आउँछ, त्यसमा चाहिँ जोडेर टेन्डर प्राइस भनिन्छ। हामीलाई कि त कस्ट भन्छ कि त हामीलाई अन सेल्स भनेर हामीलाई क्वेसनले भन्न सक्छ। यसरी हामीले यो प्रब्लम यसरी 81 को बिसी र चाहिँ 81 सेट डी गरेर यसरी हामीले यो प्रब्लम गऱ्यौँ। ल त मैले आज यहाँलाई यो दुईवटा प्रब्लम गरेर बुझाउने प्रयास गरेँ। यहाँलाई भिडियो कस्तो लाग्यो, भिडियो हेरिसकेपछि यहाँहरूले पक्कै पनि भिडियोमा आफ्ना केही कमेन्टहरू, केही सुझावहरू पक्कै पनि त्यहाँ चाहिँ दिनुहोला। यहाँको सुझावहरू नै हाम्रो प्रेरणा अगाडि बढ्नका लागि मुख्य आधार हुन सक्छन्। यो भन्दै नेक्स्ट भिडियोमा यहाँलाई मैले फेरि कस्ट सिट अथवा टेन्डर सिट यहाँको आवश्यकता अनुसार यहाँले यो
यो भिडियो बनाइदिनु सर भनेर यहाँले भन्नुभयो, मेसेज गर्नुभयो भने त्यो अनुसार नै मैले यहाँ बनाउँछु। तर जहाँसम्म लाग्छ अहिलेको यहाँको चान्स एक्जाममा भने अहिले चाहिँ कस्सिटको पुरा कस्सिट भएको प्रब्लम चाहिँ आउँछ भन्ने मलाई लाग्छ। यहाँलाई लौ त यहाँहरूबाट म यति भन्दै यहाँहरूबाट आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।